أمبو وش تبغى يطلع؟ You have a story of a lockdown, oh lockdown. The background like a side of a lamp, like a second. Are you in the keyboarding? Not a communicator at all. अब पालजरलाई कल गरेर पालजरलाई मगाउँछु हेभी कन्ड कन्ड यो म्यान स्टोरी म्यान एन्ड लेट द्याट ओ लेट द्याट को रहेछ फेरि आहा यो झुसो रहेछ त हेलो हेलो कहाँ छस् म यहाँ ओखरबटेमा घाँस काट्दैछु भिरे भित्तामा अस्तिको जग्गामा छस् अँ त्यहीँ आउँदैछु म ए ल ल ल ल यहीँ छु ल ल आइज ल ल ल आमा कहाँ छ हौ यो ओए यहाँ पो रहेछ यहाँ आइज न तल ए आइपुगे छ हौ तँसँग यहाँ आइज न ल पुगे है के डरलाग्दो छ हरेको अन्त के डरलाग्दो छ हरेको अन्त कति दिन भएको भेटेको त तँलाई त डरलाग्दो काम छ हौ यहाँ कस्तो भइसक्यो थाहा छ त हौ घाँस काटेकोले अप्पो भइसक्यो छ नि डेली त कटाइ छ अन्त बाख्रालाई खास म के भन्न आएको भन् त मगा न कहाँ म त छोडिसकेको भन्छु कहाँ म कसलाई मगाउनु म चाहिँ म त कति हेर ए कान पक्रेछु है सुन्न सुन्न तेरो चिनाजना थियो नि माथिको एकजना केटा त्यो नम्बर दिन्छु तै कल गरेर बोला त्यो उही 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 परे तै कल गर्न मलाई चिन्दैन म त गर्दिन म त गर्दिन त्यसलाई त्यसले बोला भने कहाँ आउँछ अन्त त्यसले गर्दा तेरो चिनाजना हो नि त हौ गर्न त कल गरिदे त लु के भन्छ भन्छ अहिले कहिले त फोन छिटो गर्न हौ कस्तो भइसक्यो ध्यान रोप छ कि छैन केटा ए सुन्न यहाँ अब मलाई त होइन मेरो साथीलाई के त्यो तेरोमा त्यो ड्यान्डु थियो नि हो छोड त्यो प्रेसिडेन्ट छोड न त्यो एकछिन यहाँ साथी हो फिटी फिटी परेछ मर्नु आँटेछ नि त कि निकै निकै भइसकेको छ आ छोड्दैन आइज न त त्यो उसमै होला सोमकलामा छस् होला ल आइज त यहाँ त्यो लिएर चिरिपामा पनि लिएर आइज ल पैसा यहाँ तँले दिन्छ अस्तिको पैसा मेरो बाँकी छ त्यसलाई दिनुपर्ने आइज न दिइहाल्छ यसले कति छ बाँकी सबै दिन्छु म ल ल ल ल आइज त छिटो आइज त नपाएर पक्का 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 लु कसम दिन्छस् तैँले दिनस् भन्छ तँलाई पनि माया गरेर फालिदिन्छ नि फेरि ल अँ ल सबै दिन्छु म चेकमा दिन्छु चेकमा ल ल ल लाइज सामान नपाएर भयो लाइज छिटो आज त अहिले पैसा दिन्छ अरे त्यसकोमा मेरो बाँकी त कति पो थियो अस्तिको पहिलाको 500 अस्तिको 100 600 आजको 1000 1500 हुन्छ कहाँ छ हौ आउँदैन त हौ खोइ हौ आज त कम्ती छ है सामान भनिदिइहाल्छु ल ल ल आ हो बिस्तारी गर न आमामामामा साथी यो होइन भाइ यसले यसले दिनुपर्छ है यहाँ आऊ न बस न बस ओए भन भन लु के यस्तो मगाएको होइन अहिले भनेको तँलाई मैले कलमा दिइहाल न अलिकति गर न भाइ कहाँ आउँदैन आज आयो भने त म दिन्छु प्रयासमा छु म त बस न हौ म त प्रयासमा छु म त लागिदिइहाल्ने नि सामान दिनु मजाको म त कहाँ बस न हौ अब भेट पैसा निकाल्नु अन्त पैसा ए भाइ दिइहाल्न पैसा म दिन्छु हो एकछिनमा दिन्छु अहिले दिन्छु भइहाल्छ पहिला नदिइहाल्न त नगर न भाइ पर्ख पहिला देऊ न यहाँ कस्तो भइसक्यो कस्तो भइसक्यो हेर मैले कस्तो फोका उठाइदिएछ लाटलिका त्यो प्रेसिडेन्टले के हो सुते सुते हिँड्दै पनि कस्तो दुखेको त्यो दिन गर्छ लिएर राख्छु नि हेर्न मलाई कहाँ हो यसलाई त्यो म त छुदिनँ अनि पक्रिरहेछु होइन यहीँ बस् भाइ त होइन पैसा त सबै मिलाइदिए साथी यसलाई ल भइहाल्छ भइहाल्छ अहिले मिलाउँछु नि म तान पो भन्छ त होइन म तान्छु होइन हुन्छ हौ हुन्छ भइहाल्छ पैसा भन्नु छिटो म लाग्छ
ओ साथी दिहाल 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 यसको पैसा अबुई हैन म जीपे गर्दिन्छु ल हुन्छ जीपे गर्दा हुन्छ हुन्छ अ गुगल पे लङ गर्दे ल कहाँ गो भाइ तिमी गएको म त ला भन्दिन मैले चाहिँ खादैन भनेर सोचे खादैन यसले मात्र खान्छ नि फेरि ला खाइन दिनु दिनु मात्र गर्छ या छ लादि अस्तिको त ला है धन्यवाद ल भाइ एकदम ओके ओके भाइ कसम एपी मन पर्छ भाइ पछि तिमीलाई कल गर्छु ल भाइ मलाई चाहिँदा खेरि ल ओए लागे ल ल ल यसले त कुटा खाउँछ ल ओ बन्ना कस्तो मिठो गनाको कस्तो मिठो गनाको छोमा नलेन खानु पर्छ नि त हो त्यसो नगर न सुन्न यहाँ निर रात आमा पहिलाको यात्रा हैन कस्तो रमाइलो हुन्थ्यो हेर म खादिन हो म घाँस काट्छु गुरु ल एकछिन घाँस काट्छु यहाँ बस अब के बस यसो नगर न प्लिज अब के बस न यहाँ सुबा खाएर अब के बस अस्ति हेर गाडीहरू लास्ट मर्निङ दिइरहेको छ मलाई आ पेसेन्ट म त डल्ला लगाइदिन्छु है फेरि कसम भनेको तर पहिलाको यात्रा आउँछ अहिले फेरि डल्लै तानी पठाइ भन्छु म ला ला आइज आइज न आइज न पुग न पहिला त पुग म पहिला फुक्छु त्यहाँपछि तोक्छु ल बरु एकै सर्टमा त फुक्छु ज्यादा तान्नु नलगाए फेरि मलाई ल ल एकै सर्ट पुग्न साथीहरू पनि ओ यो जबरजस्तीले गर्दा नि तान्नुपर्छ फेरि हो ज्यादा नपुग है यसले त थोरै हुँलास् नि फेरि त सपना पो देख्छ नि भयो सुकिसक्यो तान्छु भनेको होइन एकै सर्टमा त तान्छु साथी म त ल कस्तो मजा आउँछ हेर कति भएको थियो नखाएको कि यो तेरै उयो मन राख्दैनको लागि खाएको है बुझिस् तन्ना तन्ना त्यो पुरा आम्मा खतरा बन्दो रहेछ त यसले त यसको त तेरो तनाइ बी मन पर्थ्यो मलाई साथी त्यही भएर त तँलाई मैले तान्नु भनेको त हेर सर्टमा पहिला कुराहरू याद गर्न हौ कस्तो मजा आउँथ्यो तान्न ल सर्टमा त तान्छ त तान्न भइहाल्छ पहिला तान्न त आम्बो एकछिन हौ भएकै छैन यहाँ खेलेकै छैन यहाँ के गरेको तैँले गर्न बिर्सिस् के हौ यसरी खेलाउनु पनि बिर्सिस् म कति भन्छ हौ गर्न छिटो अस्ति त्यो लात लाएको दिनको चाहिँ बाबु अब घर त बिर्सिस् के हौ गर्थ्यो अम्पो अम्पो ओ के भयो तँलाई सुरे ओए पाल्दा ओए किन पाउलेको तँ म त तानेछु यस्तो छु नि त अस्ति त हेर म त यो बाटो अझै थिएँ कि आमामा यहाँ रहेछ नि बाजर त कि गाजर खाँदो रहेछ हो ए दुई तिन लाख दिएर पठाइदिएको थिएँ सम्झाएर निकालिदिन्छु भन्दै थियो हो राम्रै को होइन को अन्त के भयो गाउँको प्रेसिडेन्ट होइन त्यसलाई त मैले अस्ति लास्ट वार्निङ दिइरहेको थिएँ हो आजकल त देख्दिनँ पनि यहाँतिर हो अन्त त्यहाँदेखि मेरो लात खाएर सुत्रेँ कि यति किन लुकेको छ किन लुकेको छ होला हौ सायद ओ उयो हेर त त्यहाँ पो छ त यो दाजु पनि हेर त ऊ ए अँ हो त रहेछ त हो ओइ किन के गरेको तैँले तल त अस्ति मैले यहाँ नदेख भनेको थिएँ त कहाँ यहाँनिर घाँसमा आएको भएको अलिक टाढो बसेर बात मार्नु न के हो तपाईँहरूको मेरो प्रेसिडेन्ट हो अस्ति मलाई लात लाउने यही हो लात लाउने यही हो साथीले त मलाई त हात पो लगाएर के खोजेको यसले लात लाउनु भयो यो चाहिँ के हो केरा हो यो के हो डेन्डु हो यो डेन्डु हो के हो तिमीले के गर के हो यो डेन्डु हो डेन्डु हो यो फुक्ने हो फुक्ने हो यो के हो यो हा फुक्ने हो यो यसरी फुक्छ यसले यसरी के हो तिमीहरू बिगार्छ यसले के भयो के भयो बिगार्ने किन झगडा परेको किन पाउँदैन
हेलो नमस्ते सबैजनालाई नमस्ते गर नमस्ते र हजुरको बिचमा फेरि पनि एउटा यो नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ र यो भिडियो हजुरहरूले यो मेरो थम्बनेल अनि टाइटल हेरेर नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ यो भिडियो चाहिँ के हो भनेर र आज हामी पाँच भाइ मिलेर चाहिँ एउटा भिडियो बनाएको नि त तर हामीले फर्स्ट पार्ट वान चाहिँ हामीले अगाडि निकालिसकेका थियौँ र यो चाहिँ पार्ट टू हो र पार्ट वान चाहिँ प्रायः हाम्रो पब्लिकहरूले चाहिँ मन पराइ दिएर चाहिँ हामीले पार्ट टू निकाल्नु चाहिँ हामीले एउटा कर लाग्यो भनौँ न होइन र यो भिडियो हेरेर चाहिँ हजुरहरूले हामीलाई चाहिँ एकदमै नराम्रो चाहिँ नसोच्नु होला यो भिडियोबाट चाहिँ हामी जस्तै एउटा युथ वर्गहरूलाई चाहिँ हामीले एउटा नलेज एउटा सजेस्ट गर्न चाहेको मात्रै हो कि यो भिडियो हेरिहाल्नु भयो होला तपाईँले होइन यो भिडियोमा जस्तै चाहिँ नहोस् भन्न चाहेको मात्रै हो र हजुरहरूलाई फेरि यो भिडियो मन परिहाल्यो भने हामी तपाईँहरूको बिचमा फेरि पनि हामी चाँडै नै यो पार्ट थ्री भिडियो पनि लिएर आउनेछौँ र हजुरहरूले यो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ
र हजुरहरु पहिलो पटक च्यानलमा नयाँ हुनुहुन्छ भने प्लीज डोन्ट फर्गेट लाइक शेयर एन्ड सब्स्क्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुनेछ थ्यांक यू थ्यांक यू बाइ